नमस्कार प्राइम मा सुरु बैठकमा विभिन्न जनसरोकारका मुद्दामा सांसदहरूद्वारा सरकारको ध्यानकर्षण आगजनी र मनसुनदेखि सामाजिक सुरक्षा भत्तामा उत्पन्न झन्बारे प्रश्नै प्रश्न जनता समाजवादी पार्टी जसपा नेपालमा अध्यक्ष बाहेकका पदका लागि मतदान सुरु बिस पदाधिकारी सहित सदस्यीय चयन गर्दै राष्ट्रपति पौडेलले आज सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन मञ्चको उद्घाटन सत्रलाई सम्बोधन गर्दै आज आइएनओ का महानिर्देशकसँग प्रेसवार्ताको कार्यक्रम गाजामा युद्धविराम गर्ने अमेरिकी योजनामा हमासको संशोधन सहित थप प्रस्ताव स्थायी युद्धविराम र गाजाबाट पूर्ण फिर्ता हुन इजरायल सहमत हुनुपर्ने विश्वकप क्रिकेटको सुपर एकमा प्रवेश अमेरिकालाई हराउँदै भारत पनि सुपर एकमा पुग्न सफल प्राइम समाचार अब विस्तारमा प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न जनसरोकारका मुद्दामा तत्काल कदम चाल्न भन्दै सरकारको ध्यानाकर्षण गराएका छन् प्रतिनिधि सभा बैठकमा बोल्दै कङ्ग्रेस सांसद रामकृष्ण यादवले मधेसमा आगजनीका घटनामा परि क्षति बेहोरेका सर्वसाधारणलाई राहत दिन माग गरे उनले वर्षासँगै विपदको खतरा समेत बढेकाले त्यसतर्फ ध्यान दिन पर्ने सुझाव दिए सरलाही को वि गांव पाल का एकजानी बातावन घर पूर्ण रूप में जलेर खरानी थो स्थानीय प्रशासन का अनुसार दुई करोड़ पंद्रह लाखभंदा बड़ी को आ, आर्थिक क्षति तर सरकार को तरफ बाम बास को व्यवस्था लगायत क्षतिपूर्ति को व्यवस्था करें तसर्थ सामने सभामुख महोदय मार्फत सरकारसंग आवश्यक व्यवस्था कर दिन का आग्रह करदु यस्तै हिमालयका सांसद योगेश भट्टराईले मनसुन भेत्रीय सँगै पूर्वी जिल्लामा विनाश सुरु भएकाले त्यसतर्फ ध्यान दिन सरकारलाई आग्रह गरे उनले आवश्यक विपद तथा राहत कोष खडा गरी उद्धारकर्मीलाई यथेष्ट तालिम एन्ड ड्यामेज हामीले अन्तर्राष्ट्रिय उद्धार कर्मीलाई र त्यो ड्यामेज र लस एन्ड फन्डलाई विपद प्राधिकरण सकियो भने अनि साधन स्रोत युक्त बनाउन सकियो भने हाम्रा सुरक्षा उचित तालिमको प्रबन्ध गर्न सकियो भने हामीले यो प्राकृतिक प्रकोपबाट थोरै भए पनि क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ यस्तै सांसद ऋषिकेश पोखरेल र विद्या भट्टराईले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक अनिवार्य गरेपछि जनताले शास्ति पाउन थालेको गुनासो गरे उनीहरूले तत्काल यो व्यवस्था खारेज गरी जनतालाई सहज हुने गरी काम गर्नु परिचय पत्रको फोटो खिच्ने सन्दर्भमा अनलाइन भयो अफलाइन भयो जहाँ अफलाइन भएको छ त्यहाँ रेकर्डेड छैन र फेरि नम्बर खोजेर त्यही कार्यालयमा वार्ड कार्यालयमा रेकर्ड कायम गर्नुपर्छ अनि फेरि त्यो त्यसलाई प्रमाणित गर्नका निम्ति इलाका प्रशासन कार्यालय या चाहिँ सिडिओ कार्यालयमा जानुपर्छ यो परिस्थितिले आज देशभरिका अपाङ्गहरूको ज्येष्ठ नागरिकहरूको बिरामीहरूको के हालत भइरहेको छ र के अवस्थामा आज सिङ्गो समाज चाहिँ हामीप्रति राजनीतिप्रति र यो संसदप्रति के चाहिँ आशा गरिरहेको छ सामाजिक सुरक्षा भत्ताको लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने प्रावधानका लागि तोकिएको श्रावण महिनालाई केही पर साह्रौँ राष्ट्रिय परिचय पत्र आवेदन आवेदन सङ्कलनका लागि वडा स्तरमा नै निश्चित समयमा घुम्ती शिविर सञ्चालन गर्न सकियो भने यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा मान्य गृहमन्त्रीज्यूलाई सम्मान्य सभामुखज्यू मार्फत ध्यानाकर्षण गर्न चाहन्छु धन्यवाद बैठकमा अन्य सांसदहरूले बाटोघाटो बजेटको विभेदपूर्ण विनियोजन विकास शिक्षा स्वास्थ्य लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन् प्रतिनिधि सभा बैठकमा आज विभिन्न तीन मन्त्रालयमाथि विनियोजित बजेटमाथि छलफल भइरहेको छ आज विशेष र शून्य समयको छलफलपछि मन्त्रालयगत बजेटमाथि छलफल सुरु गरिएको छ अहिले उद्योग वाणिज्य तथा आपूर्ति भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफल भइरहेको छ प्रतिनिधि सभामा यही जेठ उनातिस गतिदेखि विनियोजन विधेयकमाथि छलफल प्रारम्भ भएको थियो हिजोको बैठकमा शहरी विकास सुरक्षा महिला बाल तथा ज्येष्ठ नागरिक र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको थियो जनता समाजवादी पार्टी जसपा नेपालको नयाँ नेतृत्व चयनका लागि अहिले मतदान भइरहेको छ धनुषाको जनकपुरधाममा धाममा जारी महाधिवेशनले पदाधिकारी सहित दुई सय एकजनाको केन्द्रीय समिति चयन गर्नेछ अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित भइसकेका छन् पार्टीको सहध्यक्षमा लालबहादुर राउत लालबाबु राउत राजकिशोर यादव र रकम सेमजोङले उम्मेदवारी दिएका छन् पाँच उपाध्यक्षका लागि सत्र पुरुष र छ महिलाको उम्मेदवारी परेको छ यसै गरी महासचिवमा बोमबहादुर दर्लामी मगर रामकुमार शर्मा विजय कुमार सुमन र अशोक कुमार यादवले उम्मेदवारी दिएका छन् उपमहासचिवमा खुलातर्फ नौ र महिलातर्फ तीनजनाको उम्मेदवारी परेको छ यसैगरी सात सचिव पदका लागि जनाको उम्मेद्वारी परेको निर्वाचन समितिले जानकारी दिएको छ कोषाध्यक्ष एक पदका लागि तीनजनाको उम्मेद्वारी परेको छ बाँकी एक सय एकासी केन्द्रीय सदस्य पदका लागि भने विभिन्न क्लस्टरमा उम्मेद्वारी परेको निर्वाचन समितिले जनाएको छ राष्ट्रपति रामचन्द्र पौडेलले आज सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन मञ्चको उद्घाटन सत्रलाई सम्बोधन गर्ने भएका छन् स्विजरल्याण्डको जेनेभामा अन्तर्राष्ट्रिय श्रम सम्मेलनको एक सय बाह्रौ अधिवेशन अन्तर्गत हुने विश्वव्यापी गठबन्धन मञ्चको उद्घाटन सत्रलाई पौडेलले सम्बोधन गर्ने भएका हुन् पौडेलसँग आज अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओ का महानिर्देशक गिलवर्ट एफ होगले विशिष्ट सार भेट गर्ने कार्यक्रम छ राष्ट्रपति पौडेल असार एक गते जेनेभाबाट बर्लिनतर्फ प्रस्थान गर्नेछन् उनले असार तिन गते आफ्ना जर्मन समकक्षीसँग औपचारिक वार्ता गर्नेछन् असार दुई गते गैरावासीय नेपाली सङ्घ जर्मनीले राष्ट्रपति पौडेललाई अभिनन्दन गर्ने कार्यक्रम छ सोही कार्यक्रममा उनले जर्मनीमा रहेका नेपालीलाई सम्बोधन गर्नेछन् राष्ट्रपतिले असार तिन गते जर्मनी ट्रेड एन्ड इन्भेस्टमा आबद्ध उद्योगी व्यापारीसँग भेट गर्ने कार्यक्रम छ राष्ट्रपति पौडेल असार पाँच गते स्वदेश फर्कनेछन् प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछौ विश्राम पछि स्वागत छ अब बाकी समाचार हरेक नागरिकको नैसर्गिक अधिकार सुनिश्चित गराउनु राज्यको दायित्वमा पर्दछ तर हरेक वर्ग र तप्काका मानिसको हक अधिकार स्थापित गराउन सरकार चुक्दै आएको छ सयौं उज्जवल भविष्यको आशमा रहेका रसुवाको कालिका गाउँपालिका स्थित मनकामना प्राथमिक विद्यालयका विद्यार्थीको माझमा सबल नागरिक बनाउन तल्लीन एक दृष्टिविहीन शिक्षिका हुन् सावित्री पौडेल उमेरले भर्खरै बत्तीसौँ वसन्तमा यात्रा गरिरहेकी सावित्री आफ्नो संसार अन्धकारमय भए पनि शिक्षण मार्फत सयौं विद्यार्थीहरूलाई उज्यालोतर्फ दोहोर्याउने प्रयासमा तल्लीन छिन् तर शिक्षक सेवा आयोगको परीक्षामा प्राथमिक तह खुलातर्फ पहिलो स्थानमा उत्तीर्ण हुन सफल यिनको शिक्षण पेसाको यात्रा भने निकै कठिन र सङ्घर्षमय बनिरहेको छ खासमा सावित्राको अनुभवमा आफू आफ्नो पेसामा अब्बल भए पनि दृष्टिविहीन भएकै कारण उचित सम्मान पाउन सकिरहेकी छैनन् मैले लड्दा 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 महिला साङले पनि फोन गरिदिएपछि मलाई कटुन्जेको तिनसम्म चलेको उन्नाइसजना विद्यार्थी भएको पाँचजना शिक्षक भएको त्यो स्कुलमा लगेर लन्क्याइदियो एक दुई तिनमा होला भन्न त प्रावि व्यवहारिक हिसाबले कुरा गर्दा प्राविलाई प्राविकै स्कुल भनिएला तर दृष्टिबिन मान्छेले एक दुई तिनका बच्चालाई हात समातेर लेखाउन सक्ने कि नसक्ने किताब पढेको उच्चारण गरेको बताइदिन सक्ने कि नसक्ने त्यो कुरामा पनि अन्यल छ हामी सक्दैनौँ खासमा आयोगको परीक्षाबाट पहिलो स्थानमा नाम निकाल्न सफल हुनेले आफूले रोजेको विद्यालयमा पढाउन पाउनुपर्ने हो तर उनको हकमा त्यो सुविधाबाट समेत उनी वञ्चित बनिन् आफूले खेप्नु परेको अनेकन हन्डर र हेपाईको गुनासो लिएर सावित्री शिक्षा मन्त्रालयको ढोका समेत ढकढक्याउन पुगिन् तर त्यहाँबाट समेत उनी प्रताडित नै हुन पुगिन् मा मैले एक्लै सङ्घर्ष गरेँ मेरो पारिवारिक स्थिति पनि मलाई सङ्घर्ष गराउने स्थिति छैन मैले एउटा मान्छे लिएर हिँड्नु भनेको मैले दिनको पन्ध्र सय लिएर हिँड्नु हो अथवा दुई हजार लिएर हिँड्नु हो हाम्रो सानो डेरी छ घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ कृषक हुनुहुन्छ अन्य हिसाबले पनि हाम्रो परिवारले टाइम दिन सक्ने उ छैन मैले केवल एक्लै सङ्घर्ष गरेका छु शिक्षा मन्त्रीले तपाईँको फेभरमा कार्यविधि भन्छ भन्नुभयो त्यसपछि मैले ठाडो आदेश दिन सकिनँ तपाईँ जुन स्कुलमा जानुहुन्छ त्यही स्कुलमा हाजिर गर्नुहोस् भन्नुभयो झण्डै एक वर्ष अघि पोखरा बिस कास्कीकी शिक्षक शोभा पौडेल आफू पूर्ण दृष्टिविहीन भएकोले पाएक पर्ने विद्यालयमा पदस्थापन गर्न माग गर्दै आमरण अनसनमा बसेकी थिइन् दुई हजार उनाअसी माघ तेइस गते शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेकी उनलाई लम्जुङ जिल्लाको दोर्दी गाउँपालिकाको विद्यालयमा हाजिर हुने गरी नियुक्ति गरिएपछि विद्यालय जान आउन कठिन भएकोले पहुँच युक्त र पाएक पर्ने विद्यालयमा पदस्थापनको माग गर्दै आमरण अनसनमा

शिक्षाले पठन पाठने गरी कुरोमा ध्यान दिने र तिन प्रकारका सुधार भौतिक पूर्वाधारमा सुधार शिक्षण सिकाइमा सुधार र कानुनी सुधार यी तिनवटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ शिक्षकहरूको हक हितको चर्का नारा लगाउँदै हिँड्ने पार्टी सम्बद्ध सङ्घ संस्थाहरू च्याउसरी उम्रिएका छन् बेला बखतमा राजनीतिक नियुक्ति र आफ्नो तलब सुविधाका बारेमा आन्दोलन कार्यक्रम गर्न समेत पछि पर्दैनन् तर सावित्री र जस्ता होनाहार फरक क्षमता भएकाहरूले खेप्नु परिरहेको समस्याबाट यस्ता राजनीतिक कवच ओढेका सङ्घ संस्थाहरू भने कोसौँ टाढा छन् सरकारले कुल बजेटको करिब बिस प्रतिशत मात्रै पुँजीगत खर्चतर्फ छुट्याउने गरेको छ विकास निर्माणका लागि छुट्याएको पुजीगत खर्च गर्न सरकार असफल हुँदै आएको छ सरकारले कुल बजेटको भन्दा कम विकास खर्च छुट्याउने गरेको छ तर त्यही बजेट पनि लक्ष्य अनुसारको खर्च गर्न सकिरहेको छैन चालु आर्थिक वर्षमा सत्र खर्ब तिरानब्बे अर्बको बजेट ल्याएको सरकारले चालु अर्थात् तलब भत्ताको तुलनामा पुँजीगत अर्थात् विकास खर्चतर्फ न्यून बजेट विनियोजन गरेको थियो कुल बजेटको करिब चौसठी प्रतिशत चालु खर्च अर्थात् सरकारी खर्चका लागि बजेट विनियोजन गरिएको थियो एघार खर्ब छत्तर अर्ब विनियोजन गरेको मध्ये हालसम्म आठ खर्ब सतहत्तर अर्ब अर्थात् कुल विनियोजनको पचहत्तर प्रतिशत खर्च भइसकेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ यो आर्थिक वर्षको कुल बजेट सत्र खर्ब त्रियानब्बे अर्ब रहेकोमा पुँजीगत खर्च तिन ख तिन खर्ब अडसठी अर्बमध्ये एक खर्ब त्रिपन्न अर्ब गर्दाखेरि बयालिस प्रतिशत पुँजीगत खर्च अहिलेसम्म भएको अवस्था हो र साधारण खर्चको हकमा हाम्रो एघार खर्ब छत्तर अर्ब बजेट व्यवस्थापन भएकोमा आठ खर्ब सतहत्तर अर्ब गर्दाखेरि चाहिँ कुल चाड खर्च भएको अवस्था छ विकास खर्च कम चालु खर्च ज्यादा हुँदा सरकारले समयमै विकास आयोजना निर्माण सम्पन्न गर्न सकिरहेको छैन सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन नसक्दा विकास खर्च प्रभावित भइरहेको छ चालु खर्चमा छलाङ मारेको छ भने पुँजीगत खर्च बयालिस प्रतिशतमै खुम्चिएको छ तिन खर्ब अडसठी अर्ब बजेट छुट्याएको भए पनि एघार महिना बित्न लाग्दा करिब एक खर्ब त्रिपन्न अर्ब मात्रै खर्च भएको छ तर महालेखा नियन्त्रक कार्यले भने असार महिनामा पुँजीगत खर्च बढ्ने दावी गरेको छ पुँजीगत खर्चको व्यवस्थापन त्यसको विकास निर्माणको लागि हुने हो र यो विभिन्न टेन्डर प्रक्रियाहरू पुरा हुँदै चाहिँ खर्च हुने भएको हुँदाखेरि कर्मगत रूपमा निकासा भइराख्ने विषय भावनाले अहिले कम देखिएको सायद असार म सानोसम्म जाँदाखेरि यसको परिशत बढ्न सक्छ यो पनि अलिक अन्तिमतिर चाहिँ अलिक चाँडै सकाएर चाहिँ आफ्नो कामहरू सम्पन्न गरौँ भन्ने चाहिँ सरकारको पनि निर्माण पनि चाहना रहने सायद त्यो सरकारले लक्ष्य अनुसारको राजस्व सङ्कलन नभएको भन्दै अर्धवार्षिक समीक्षामा बजेटको आकार घटाएको घोषणा गरेको थियो तर महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा बजेटको आकार घटाएको देखिँदैन आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी रहँदा सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न सक्ने अवस्था देखिँदैन बजेटको आकार ठुलो बनाउन जोड गर्ने सरकारले त्यसको कार्यान्वयनमा ध्यान नदिँदा बजेटको कार्यान्वयन चुनौतीपूर्ण बन्दै गइरहेको छ यसरी प्रशासनिक खर्च र तलब भत्ता ठिक समयमै खर्च गरेर सक्ने सरकारले विकास निर्माणका लागि छुट्याएको पैसाको भने सदुपयोग गर्न सकेको छैन मुलुकमा विकास हुन नसक्नुको कारण पनि यही हो हामी समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार, समाचार पुनः प्रतिनिधि सभा बैठकमा विभिन्न जन सरोकारका मुद्दामा सांसदहरूद्वारा सरकारको धनाकर्षण आगजनी र मनसुनदेखि सामाजिक सुरक्षा भत्तामा उत्पन्न झन् बारे प्रश्न प्रश्न जनता समाजवादी पार्टी जसपा नेपालमा अध्यक्ष बाहेकका पदका लागि मतदान सुरु बिस पदाधिकारी सहित दुई सय एक सदस्यीय केन्द्रीय समिति चयन गर्ने राष्ट्रपति पौडेलले आज सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन मञ्चको उद्घाटन सत्रलाई सम्बोधन गर्दै आजै आइएलओका महानिर्देशकसँग भेटवार्ताको कार्यक्रम गाजामा युद्धविराम गर्ने अमेरिकी योजनामा हमासको संशोधन सहित थप प्रस्ताव स्थायी युद्धविराम र गाजाबाट पूर्ण फिर्ता हुन इजरायल सहमत हुनुपर्ने र न्युजिल्यान्डलाई हराउँदै वेस्ट इन्डिज टी ट्वेन्टी विश्वकप क्रिकेटको सुपर एटमा प्रवेश अमेरिकालाई हराउँदै भारत पनि सुपर एटमा पुग्न सफल प्राइम प्राइम समाचार अहिलेलाई सकियो हेर्दै एसडे नमस्कार